संसारको सबसे हार्डेस्ट प्रोफेसन कुन होला? डक्टर, पाइलट, इन्जिनियर यी मध्येमै एउटा होला भन्नुहुन्छ होला। करियर एडिक्ट भन्ने वेबसाइट अनुसार टप 40 मध्ये 3 हार्डेस्ट जबमा फर्स्टमा पाइलट, सेकेन्डमा एयर ट्राफिक कन्ट्रोलर अनि थर्डमा एस्ट्रोनट आउँछ। तर के यो सही होला? यो वेबसाइटको 40 वटा प्रोफेसनमा बिजनेसम्यान अनि ट्रेडर कहीँ आउँदैन। यदि यिनीहरूले यो दुईटा प्रोफेसन पनि इन्क्लुड गर्न परेको भए यिनीहरूले यो दुईटा प्रोफेसनलाई कहाँ राख्थ्यो होला? 1 को आसपासमा राख्थे कि बटम 40 को आसपासमा राख्थ्यो होला त? आज हामी ट्रेडिङ एज प्रोफेसन डक्टर, पाइलट, इन्जिनियरसँग कम्पेयर गर्नेछौँ कुन चाहिँ हार्डेस्ट प्रोफेसन हो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज हामी डिटेलमा कुरा गर्छौँ, सबै प्रोफेसनको सक्सेस रेट हेर्छौँ, कुन चाहिँ गाह्रो छ। जसरी सबैले ट्रेडिङ इजी छ, सिम्पल छ भन्नु सोच्नुहुन्छ कि त्यो साँच्चीकै सिम्पल छ त? त्यो आज हामी यस भिडियोमा थाहा पाउनेछौँ। सुरुमा दुईटा मध्ये कुन हार्डेस्ट छ भनेर थाहा पाउनुभन्दा अगाडि सुरुमा हामी कम्पेयर गरौँ डक्टर र फोरेक्स ट्रेडिङ एज अ प्रोफेसन चाहिँ के भिन्नता छ। एजुकेसनको मामलामा हेर्ने हो भने डक्टरसँग मेडिकल नलेज हुनुपर्छ र ट्रेडरसँग मार्केटको नलेज हुनुपर्छ। मेडिकल नलेज भनेको जहिले एउटै हो होइन, कहिलेकाहीँ न्यू कुरा आयो भने अलग कुरो हो। तर मार्केट नलेज भनेको 5 वर्ष अगाडि मसँग जुन मार्केटको नलेज थियो त्यसले नै अहिले नै काम गर्छ भन्न सकिँदैन, किनकि मार्केट भनेको चेन्ज भइरहेको छ। कुनै बेला ट्रेन्डिङ मार्केट हुन्छ, त्यो बेला राम्रो कमाउन सकिन्छ, कुनै बेला साइडवेज मार्केट हुन्छ, त्यो बेला कम कमाउन सकिन्छ। भने मेडिकल नलेज त एउटै छ भने तपाईँको 10 वर्ष अगाडिको जुन नलेज थियो त्यसले पनि यहाँ गरिरहेको हुन्छन्, किनकि धेरै ओल्ड हुन्छन्, बुढाबुढा डक्टरहरूले पनि अहिलेसम्म पनि मजाले कमाइरहेका छन् भने चाहिँ त्यही एउटै नलेजले उनीहरूले मजाले ग्रो गरिरहेछन्, मजाले कमाइरहेका छन्। अब रिस्कको कुरा गर्ने हो भने डक्टरमा कुनै रिस्क छैन। अब रिस्कै छैन भनेको नै अरू पनि थुप्रो रिस्कहरू हुन्छन् होइन, पेसेन्ट्सको केयर गर्नु पर्यो, अपरेसन हुन्छ होइन, धेरै कुराहरू ध्यान दिनुपर्छ। तर मैले त्यसलाई भनेको होइन, तर एज अ जब चाहिँ कतिको छ। जसरी ट्रेडिङ गर्दाखेरि रिस्क हुन्छ होइन, हाम्रो पैसाको रिस्क हुन्छ, त्यो हिसाबले भनेको एज अ फाइनेन्सियली मैले कुरो गरेको हो। र त्यो हेर्दाखेरि डक्टर प्रोफेसनमा एकदम लो रिस्क छ, तर ट्रेडिङमा एकदम हाई रिस्क छ, यो मैले भन्नै पर्दैन। र इथिक्सको कुरो, जब इथिक्सको के हुन्छ भने डक्टरको मेन गोल के हो भने पेसेन्ट्सको वेलबिङ हो, पेसेन्ट्सको केयर गर्ने। ट्रेडिङमा चाहिँ के हो भने हाम्रो मेन गोल के हो त भने हाम्रो पर्सनल गेन, हाम्रो एकाउन्ट ग्रो गर्ने हो। अब अर्निङ स्केल गर्नु पर्यो भने डक्टरमा के हुन्छ भने ग्रेजुअल्ली इन्क्रिज हुन्छ। जस्तै कतै काम गर्छन्, कुनै हस्पिटलमा काम गर्छन् भने एउटा स्यालेरी हुन्छ र बिस्तारै ग्रेजुअल्ली ग्रो हुँदै जान्छ। वा भनौँ उनीहरूले कतिवटा अपरेसन गरे, कतिवटा सर्जरी गरे, कतिवटा पेसेन्ट्सलाई हेरे, त्यो हिसाबले ग्रेजुअल्ली ग्रो हुन्छ भने ट्रेडिङमा चाहिँ ऱ्यापिडली ग्रो हुन्छ। यो महिना मलाई धेरै कमाउनु पर्यो, मैले 1% रिस्क गर्दै थिएँ, म 2% रिस्क गर्छु भने मैले ऱ्यापिडली ग्रो गर्न सक्छु। तर यसको अब ब्याक फायर पनि हुनसक्छ, मैले ऱ्यापिडली लस पनि गर्न सक्छु। त्यही कुरा आउँछ यहाँ सेक्युरिटी हो। सेक्युरिटी हेर्ने हो भने चाहिँ जब सेक्युरिटीमा डक्टर भनेको एकदम स्टेबल जब हो, एकदम सेक्युर छ है, लाइफ सेट। तर ट्रेडिङमा हेर्ने हो भने चाहिँ मार्केट डिपेन्डेन्ट हो, मार्केटसँग तपाईँ डिपेन्डेन्ट हुनुपर्छ र त्यो भनेको एकदम भोलाटाइल हो, कहिले अप्स हुन्छ कहिले डाउन हुन्छ। ट्रेडिङ मार्केट हुन्छ, तपाईँको स्ट्राटेजी ट्रेन्डिङसँग म्याच गर्छ। अब ट्रेन्ड ट्रेडर हो भने ट्रेन्ड भएको बेला कमाउनुहुन्छ, मार्केट साइडवेज गयो भने तपाईँले लस गर्नुहुन्छ, कति महिना लसमा पनि बस्नु सक्नुहुन्छ। र प्रायः जस्तो हामीले हेर्ने हो भने मार्केट साइडवेज गइरहेको हुन्छ है। र लास्टमा यसको डिफरेन्स हामीले हेर्ने हो भने चान्सेस अफ सक्सेस। डक्टरमा हाई चान्सेस अफ सक्सेस छ। तपाईँ डक्टर एमबिबिएस पढ्नुभयो भने तपाईँ ग्रेजुएट भएर डक्टर बन्ने चान्सेस धेरै छ भने ट्रेडिङ यानि एज अ ट्रेडर तपाईँको एकदम भेरी लो चान्सेस छ। र यो तपाईँहरूले पर्फर्मको डाटा अनुसार पनि थाहा पाउनुहुन्छ। मैले एउटा भिडियो बनाएको थिएँ, तपाईँ त्यो भिडियो हेर्नु गएर त्यहाँ मैले भनेको चाहिँ कति लो पर्सेन्टेज छ पास हुने पर्फर्म च्यालेन्ज वा एज अ ट्रेडरै प्रोफेसनमा कमाउनु पनि एकदमै चान्सेस लो छ। र आज हामी यही विषयमा चान्सेस अफ सक्सेसलाई नै हामीले ओभरअलमा हेर्नेछौँ र कुन प्रोफेसनमा बढी मान्छेहरूले सक्सेस पाएका छन् र त्यस हिसाबले हामी डिसाइड गर्छौँ कि कुन प्रोफेसन हार्डेस्ट छ भनेर। अब यसै गरी सक्सेस रेट अफ डक्टर हेर्ने हो भने एकर्डिङ टु एसोसिएसन अफ अमेरिकन मेडिकल कलेज एएएमसी हामीले के थाहा पाउँछौँ भने ओभरअलमा युएसमा जति पनि मेडिकल स्टुडेन्ट छन् त्यहाँमध्ये 10 to 20% मात्र फेल गर्छन् अरे। भनेपछि ओभरअलमा हेर्ने भने 90 to 80% सक्सेस रेट छ। र यो डाटा मैले कहाँबाट उठाएको हो भने व्हिल पिज एमडी भन्ने वेबसाइटबाट हो। यसको लिङ्क म मुनि राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले गएर आफैले सरेर यो रिपोर्ट हेर्न सक्नुहुन्छ। भनेपछि डक्टरको सक्सेस रेट 80 to 90% छ। अब हामी अर्को पनि एउटा प्रोफेसन एकदम फेमस प्रोफेसन होइन, हामीले दसैँमा टिका लाउँदाखेरि हाम्रो हजुरबुवाले भन्नुहुन्छ होइन डक्टर बन्नु, पाइलट बन्नु हुन्छ नि। अब पाइलटको पनि हामी सक्सेस रेट हेरौँ। पाइलटको चाहिँ के हुन्छ भने उनीहरूले एउटा चेक राइड भन्ने पास गर्नुपर्छ, त्यसपछि उनीहरूले
एप्रुभल पाउँछन् है। र अकर्डिङ टु फेडरेसन एभिएसन अथोरिटी, यो पनि युएसएकै हो होइन, डाटा भनेको युएसएबाट लिने हो, नेपालको डाटा मैले कहीँ पनि पाइनँ, त्यही भएर मैले चाहिँ यो युएसको डाटालाई एज अ बेस मानेको छु। यो अनुसार 78% अफ क्यान्डिडेटले चाहिँ यो चेक राइट पास गर्छन् अरे। भनेपछि सक्सेस रेट यसमा हेर्ने भने 78% छ। र यो डाटा मैले इपिक फ्लाइट एकाडेमी भन्ने वेबसाइटबाट लिएको हो। यसको पनि डिस्क्रिप्सन मैले मुनि राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामीले के थाहा पायौँ भने डक्टर र पाइलटको सक्सेस रेट ओभरअल एभरेजमा हेर्ने भने 78 देखि 80% छ। भनेपछि ओभरअलमा 20%ले मात्र फेल गर्छन् वा भनौँ उनीहरूको सक्सेस रेट छैन, उनीहरूले यो प्रोफेसनमा लाग्दैनन्। अब यसरी नै हामीले ट्रेडरको सक्सेस रेट हेर्ने हो भने होइन, यो चाहिँ मैले डाटा साइन्स सोसाइटी भन्ने वेबसाइटबाट लिएको हो। यहाँनिर के भनेको छ भने ओभरअलमा 4%ले मात्र सक्सेस पाउँछन् अरे ट्रेडिङमा। त्यो पनि के हो भने 4%ले चाहिँ एज अ सोर्स अफ इन्कम यसलाई बनाएको छन् भनेपछि प्रोफिटेबल छन्, पैसा कमाउँछन्। र ओभरअलमा फेरि हेर्ने भने यसलाई अझै रिफाइन गरेर हेर्ने भने 1%ले मात्र रेगुलरली अर्न गर्छन् अरे। भनेपछि अगाडि हामीले के हेरेको थियौँ, डक्टर र पाइलटमा 80% सक्सेस रेट थियो, 20 जनाले मात्र फेल गर्छन् र सक्दैनन्। ट्रेडर प्रोफेसनमा चाहिँ हामीले के देख्यौँ भने 4%ले मात्र यसलाई सोर्स अफ इन्कम बनाएका छन्, भनेपछि 96 जनाले फेल गर्छन्, सक्दैनन्, उनीहरूले कमाउनु सकेछन्, पैसा कमाउनु सकेछन्। र एज अ ओभरअल हेर्ने हो भने 99%ले रेगुलरली मन्थ मन्थ बेसिस पैसा पनि कमाउँदैनन्, ओन्ली 1%ले मात्र कमाउँछन् मन्थ बाई मन्थ बेसिसमा। भनेपछि यसरी हामीले हेर्दाखेरि के पायौँ भने ओभरअलमा ट्रेडिङ भनेको हार्डेस्ट प्रोफेसन हो। अब किन ट्रेडिङमा चाहिँ किन सक्सेस रेट एकदम लेस छ? यो त इजी हुनुपर्ने हो होइन, भिडियोहरूमा त सजिलो पारिकाले देखाइदिएको छ, एउटा बाई यहाँ गर्नु, यहाँ सेल गर्नु, 80% 90% विन रेट, डेली $5,000 कमाउनु, यो कमाउनु त्यो कमाउनु भन्छ, सजिलो हुनुपर्ने नि त। किन डाटाहरूले चाहिँ किन यस्तो भन्छ त भने किनकि ट्रेडिङ भनेको तपाईँको स्ट्र्याटेजी होइन, तपाईँको ट्रेडिङ प्लान पनि होइन, त्यो तपाईँको पर्सनालिटी र इमोसनमा डिसाइड गर्छ। र संसारमा हामीले हेर्ने भने स्ट्रङ पर्सनालिटी र आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्ने मान्छे कम नै हुन्छन्। र त्यही माथि यो प्रोफेसनमा आफ्नो पर्सनालिटी र आफ्नो इमोसनले डिसाइड गर्छ तपाईँको सक्सेस रेटलाई। अतालिने, प्यानिक हुने, फेललाई फेस गर्न नसक्ने, रस गर्ने त्यस्तो हेबिट छ भने यहाँ सक्सेस पाउन सकिँदैन। र यो भनेको एभ्री ह्युमन बिङको पर्सनालिटी ट्रेट हुन्छ, त्यसैले यसमा सक्सेस रेट कम हुन्छ। यो त पहिलो कुरो भयो। दोस्रो के भयो भने ट्रेडिङ अहिले एकदमै इजी भएको छ स्टार्ट गर्ने हो भने। तपाईँ 11 वर्षको हुनुहुन्छ भने तपाईँले इजिली ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ, आफ्नो कुनै रिलेटिभ्सको नाममा तपाईँले खोल्न सक्नुहुन्छ, पैसा त्यसै हाल्न सक्नुहुन्छ है। कतैमा पनि क्वालिफिकेसन यति चाहिन्छ उति चाहिन्छ भन्ने कहीँ हुँदैन, तपाईँले इजिली स्टार्ट गर्न सक्नुहुन्छ। र त्यही भएर यो सक्सेस रेट घट्या हो। र थर्ड कारण के हो भने सक्सेस रेट कम हुनु भनेको जति पनि ट्रेडरहरू छन् उनीहरू इन्फ्लुएन्स भएर आएको हुन्छन् यहाँनिर, उनीहरूलाई जेन्युनली यो प्रोफेसनमा लाग्ने भनेर आउँदैनन्। कतिपय के भएर आउँछन्, यहाँ पैसा कमाउन सकिन्छ र उनीहरूको सोच लङ टर्म कहिले पनि हुँदैन। जुवा खेले जसरी 10,000 हाल्ने चेक गर्दैन उनीहरूको कमाइ कमाइँदैन भनेर त्यसरी आउँछन्। र इन्फ्लुएन्सरहरूले पनि त्यसरी नै इन्फ्लुएन्स गरेर आउँछन्। इन्स्टाग्राममा पुरा गाडी देखाउने, घर देखाउने, पैसाको बिटो देखाउने। र कतिपयलाई त मैले पनि इन्फ्लुएन्स गरेँ होला नेपालमा, त्यो कुरा मलाई रिग्रेट लाग्छ। किनकि मैले सुरुमा पे आउटहरू निकालेको भिडियोहरू बनाएँ र त्यो देखेर धेरैजनाहरू त्यसै आउनुभएको थियो। त्यही भएर पनि मैले अहिले रिसेन्टली यस्तो भिडियो हाल्न छोडेको छु पे आउटको होइन। त्यो भिडियोहरूले धेरैजनालाई इन्फ्लुएन्स गर्छ, स्पेसल्ली यङ जेनेरेसनलाई। उनीहरूलाई इजी लाग्छ होइन, र उनीहरू किन सोची आउँछन् र इन्फ्लुएन्स हुन्छन्। र त्यही कारणले ट्रेडरहरूले सक्सेस रेट पाउँदैनन्, एकदम लेस छ। अब लास्टमा हामी एउटा कुरो हेरौँ, डक्टर र ट्रेडर बन्ने हो भने कुन चाहिँ चिप हो त? अब चिप कुन हिसाबले भने सिक्नलाई कति खर्च लाग्छ यताउता, जस्तै डक्टर बन्नलाई कति खर्च लाग्छ र फोरेक्स ट्रेडर बन्नलाई कति खर्च लाग्छ त्यो हामी पहिला हेरौँ है त। र मैले यहाँनिर यो एकलव्य ओभरसिज भन्ने एउटा वेबसाइटबाट मैले के डिटेल्स पाएको छु भने नेपालमा डक्टर बन्ने भने 50 to 60 लाख INR, नेपाली रुपिस होइन, 50 to 60 लाख INR इन्डियन करेन्सिस लाग्ने रहेछ। र ओभरअल कोर्स भनेको तपाईँको 6 वर्षको हुन्छ। भनेपछि डक्टर बन्नलाई जुन सक्सेस रेट 80% छ, तपाईँले यत्रो पैसा तिर्नुपर्छ र 6 वर्ष सिक्नुपर्छ। उनीहरूले 6 वर्ष सिकेका छन्, यति पैसा तिर्ने बित्तिकै अनि डक्टर बन्ने बित्तिकै अपरेसन गर्ने होइन है। डक्टर बन्नलाई पनि 6 वर्ष लाग्ने रहेछ। भनेपछि तपाईँहरूले ट्रेडर प्रोफेसनमा छिर्दै हुनुहुन्छ भने 2 महिनामा ब्याक टेस्ट गरेर तपाईँको पैसा कमाउने सोच छ भने एकपल्ट। अब ट्रेडिङ है त, फोरेक्स ट्रेडिङ गर्नलाई चाहिँ कति लाग्छ त? यत्रो 60 लाख INR लाग्छ होला त? लाग्दैन। फ्रीमा पनि सिक्न सकिन्छ, तपाईँहरू अब सक्नु भएन भने पेड कोर्सहरू पनि छन् है, त्यो कुरोहरू छ। तर
इभेन्चुअली हामीले हेर्ने हो भने मान्छेहरूले यो 50 देखि 60 लाख भन्दा पनि बढी गुमाइसकेका हुन्छन् फरेक्स ट्रेडिङमा। तपाईँहरूले डाइरेक्टली फरेक्स सिक्ने वा ट्रेडिङ सिक्ने भनेर तपाईँले पैसा चाहिँ तिर्नु हुँदैन, तर इभेन्चुअली तपाईँले मार्केटलाई त्योभन्दा बढी पैसा दिनुहुन्छ। अब तपाईँले नदिनु होला, तर त्यस्ता मान्छेहरू थुप्रै छन् र त्यत्रो पैसा तिरेर पनि अझै पनि उनीहरूले पैसा कमाइरहेको हुँदैनन्, उनीहरूले सक्सेस पाएको हुँदैनन्। तर फिजको तुलनामा हेर्ने हो भने यो एकदमै अब अनप्रिडिक्टेबल हुन्छ। कसैले धेरै तिर्ने हुन्छन्, कसैले कम तिरेका पनि हुन सक्छन्। फ्रीमा सिकेर ट्रेडिङ गर्नुहोस् वा कुनै मेन्टरसिप लिएर अनि ट्रेडिङ सिक्नुहोस् वा कुनै कोर्स बाई गरेर ट्रेडिङ सिक्नुहोस्, तपाईँले इभेन्चुअली उति नै पैसा तपाईँले मार्केटलाई दिनुहुन्छ। अब केही नसिकिकन छिर्नुहुन्छ भने तपाईँले मार्केटलाई बढी दिनुहुन्छ, तपाईँको बढी लस हुन्छ। किनकि तपाईँले मैले किन लस गरेँ, किन मेरो पैसा यत्रो गयो भनेर तपाईँले त्यतिखेर भन्न सक्नुहुँदैन, किनकि तपाईँसँग नलेज छैन। तर तपाईँले केही नलेज लिएर चाहिँ लस गर्नुभयो भने तपाईँले त्यो मिस्टेकबाट सिक्नुहुन्छ। मैले यो गरेँ, यो गर्नुपर्छ, मैले यो गरेँ, त्यही भएर लस भयो भन्ने हुन्छ। किनकि नलेज छ भने त्यो कुरोहरू टिपिन्छ र त्यसलाई इम्प्रुभ गर्दै गइन्छ। तर नलेज नै छैन, मैले किन लस गरेँ भनेर तपाईँ डिसाइडै गर्न सक्नुहुँदैन भने तपाईँ ग्रो गर्नुहुँदैन। त्यही भएर नलेज चाहिँ इम्पोर्टेन्ट छ। सुरुमा नलेज चाहिँ लिनुहोस्, फ्रीबाट लिनुहुन्छ कि मेन्टरसिप लिनुहुन्छ, जसरी भए पनि लिनुहोस्, अनि आफ्नो जुन छ यो सक्सेस रेटलाई अलिकति बढाउनुहोस्। अब ओभरअलमा अघि हामीले कुरा गरिहाल्यौँ, 4%ले मात्र यसलाई सोर्स अफ इन्कम बनाएका छन् र 1%ले मात्र रेगुलरली कमाउँछन् मन्थ बाई मन्थ बेसिस भने तपाईँहरू त्यो 4%मा पर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म फेरि एकचोटि सोध्छु, कुन चाहिँ हार्डेस्ट प्रोफेसन हो, ट्रेडर, डक्टर कि पाइलट? यो कुरो चाहिँ तपाईँहरूले आफै डिसाइड गर्नु होला। मैले मेरो तर्फबाट भने र तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला। जाँदा जाँदै तपाईँहरूलाई म एउटा राम्रो अपर्च्युनिटीको बारे भन्न चाहन्छु। त्यो हो आइसिटी मेन्टरसिप, र यो सबै नेपाली ल्याङ्ग्वेजमा हो र तपाईँलाई सिकाउने पनि नेपाली नै एकजना मेन्टर हुनुहुन्छ। उहाँले मलाई एक समयमा निकै राम्रो गाइड गर्नुभएको थियो र यो तपाईँहरू पनि यो मेन्टरसिप लिन चाहनुहुन्छ भने सबै डिटेल्स मैले मुनि राखेको छु डिस्क्रिप्सनमा। तपाईँले त्यहाँ गएर फर्म भर्नु र फर्म भरिसकेपछि तपाईँलाई टिमबाट कल आउँछ वा तपाईँलाई इमेल आउँछ र यो मेन्टरसिप भनेको एकदमै फ्रुटफुल छ, एकदमै तपाईँको लागि वर्थ छ। किनकि थुप्रै स्टुडेन्टहरूले पर्फर्म च्यालेन्ज पास गर्नुभएको छ र धेरैजनाले पे आउट पनि लिनुभएको छ यहाँबाट। र यो मेन्टरसिपमा के हुन्छ भने तपाईँलाई पर्सनल्ली गाइड गरिन्छ र यो कुनै पनि रेकर्डेड कोर्स होइन, धेरै दिन अगाडि रेकर्ड गरेर राखेको होइन। यो तपाईँलाई लाइभ हुन्छ, तपाईँले पर्सनल्ली तपाईँ जोइन गर्नुहुन्छ त्यो क्लासमा र तपाईँले मेन्टरलाई डाइरेक्टली सोद्धा पनि हुन्छ केही कन्फ्युजन भयो भने। त्यसैले एकदमै यो चाहिँ इफेक्टिभ हुन्छ यस्तो तरिकाले। रेकर्डेड भन्दा पनि यस्तो बढी इफेक्टिभ हुन्छ। सुरुमा तपाईँहरूलाई बेसिक कोर्सको बारेमा भनिन्छ, हो भनौँ आइसिटी कन्सेप्टहरू सिकाइन्छ सुरुको महिनामा। त्यसपछि बाँकीको 2 मन्थ भनेको चाहिँ पुरै ब्याक टेस्टिङ हो। तपाईँहरूलाई एउटा स्ट्राटेजी सिकाइन्छ, एउटा ट्रेडिङ प्लान सिकाइन्छ। त्यो हिसाबले तपाईँहरूले ट्रेड गर्नुपर्ने हुन्छ र तपाईँहरूले केही गल्ती गर्नुभयो होइन ओभरअल त्यो ब्याक टेस्टिङ गरिन्छ। यसो गर्दा चाहिँ इफेक्टिभ हुन्छ, किनकि तपाईँले आफ्नो हिसाबले ट्रेड लिनुहुन्छ, के सिक्नुभयो र त्यो दिनको एन्डमा वा भोलिपल्ट ओभरअलमा एनालाइसिस हुन्छ। र एनालाइसिस गर्दाखेरि तपाईँले कहाँ मिस्टेक गर्नुभयो तपाईँको मेन्टरले त्यहाँनिर तपाईँलाई गाइड गर्छ। त्यसैले एकदमै इफेक्टिभ छ र त्यसैले एकदमै वर्थ पनि छ यो। त्यही भएर स्टुडेन्टहरूलाई यो फ्रुटफुल भएको छ र कतिजनाले पर्फर्म च्यालेन्ज पास पनि गर्नुभएको छ र फिडब्याकहरू पनि राम्रै आएको छ यो कोर्सको। त्यही भएर मैले यो तपाईँहरूको माझ ल्याएको छु। तर फेरि तपाईँ एकदमै बिगिनर हुनुहुन्छ, एकदमै लो लेभलमा हुनुहुन्छ भने चाहिँ यो कोर्स अलिकति बुझ्न गाह्रो छ। सुरुमा बेसिक नलेजहरू चाहिँ थाहा हुनुपर्छ फोरेक्सको बारेमा। तपाईँले डेमोमा चाहिँ ट्रेड गरेको हुनुपर्छ, ओभरअल फङ्सन थाहा हुनुपर्छ, फोरेक्स मार्केट भनेको के हो भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ। त्यसैले तपाईँले रिजल्ट पाइराख्नु भएको छैन, धेरै ट्राई गर्दा पनि पाउनु भएको छैन भने चाहिँ तपाईँले एकचोटि यो मेन्टरसिप जोइन गर्नुहोस्, तपाईँले पक्कै पनि रिजल्ट पाउनुहुन्छ।